नमस्ते दर्शक बिन पवित्र गार्डनमा हजुरहरूलाई एकदम स्वागत छ यो दुई हजार एक्काइस एक, एक तारिकको दिनको उपलक्ष्यमा हजुरहरूलाई मैले नयाँ गार्डन मैले नयाँ च्यानल खोल्नु चाहे हजुरहरूलाई एकदम स्वागत छ मेरो गार्डनमा मैले अहिलेको यो फर्स्ट कन्टेन्ट यो च्यानलमा चाहिँ मैले मेरो फूलबारी मात्रै हजुरहरूलाई देखाउन चाहे, चाहे। साथीहरू अरु जति पनि मेरो सिलाइबुनाइ च्यानलमा जोडिदिनु भएको छ साथीहरू इच्छा लाग्छ भने सिलाइ बुनाइ हेर्नु होला अरू तपाईँहरूलाई गार्डनमा एकदम रुचि छ भने गार्डन हेरिदिनु होला साथीहरू हे सबैलाई मैले नयाँ च्यानल आजबाट एक तारिकबाट खोलेको छु साथीहरू अरू यो नयाँ सालको उपलक्ष्यमा हजुरहरूलाई म एकदम बधाई दिन चाहन्छु हेप्पी न्यु इयर मेरो साथीहरू एकदम सबैलाई अल अफ यु एभ्री वान एभ्री बडी मेरो साथीहरूलाई एकदम हेप्पी न्यु इयरको उपलक्ष्यमा एकदम बधाई छ नयाँ नयाँ योजना नयाँ नयाँ कामहरू सबै साथीहरूको सफल भएर जाउन् राम्रो राम्रो सोचेको आँटेको हाँकेको ताकेको सबै सफल भएर जाउन् मेरो साथीहरूलाई अनि म पनि आजबाट यो नयाँ च्यानल खोल्दैछु साथीहरू अब मेरो यो अलिकति गार्डन छ यो यो फ्लावर गार्डन म अलिकति देखाउन चाहेँ साथीहरू अनि पछि पछि मैले अपडेट टुडेट दिँदै जानेछु हजुरहरूलाई कि कसरी रोप्ने कसरी के गर्ने भनेर चाहिँ म भन्नु चाहन्छु अहिले चाहिँ मेरो गार्डन त अलिकति हेरिदिनु होला साथीहरू हेर्नुहोस् साथीहरू यी लालु पाते फुलहरू छ अनि यो जेरनिम हेर्नुहोस् हाम्रो नेपालीले चाहिँ के भन्दो रहेछ नि फर्सीको पात जस्तो फुल भनेर रहेछ साथीहरू तर यो जेरेनिम है अरू हेर्नुहोस् साथीहरू कम्पोस्ट मल कसरी बनाउने मैले बोरामा कम्पोस्ट मल बनाइसकेको छु भोलि पर्सि यो सबै ट्रिक ट्रिपहरू सबै ट्रिक देखाउने छु हजुरहरूलाई मैले अरू यी सबै यो जेरनिम छ धेरै रङको जेरनिम हुन्छ साथीहरू अरू लालुपाते यस्तो छ यो लालुपातेहरू पनि अरू यो इन्डोर प्लान्टहरू मैले यो सेडोमा छायामा राखेको छु साथीहरू अरू यहाँ यता पनि हेरिदिनु होला यता पनि हेरिदिनुहोस् हेर्नुहोस् यो हाम्रो यो धुप्पी छ यो कटिङ गरेर मैले यस्तो गरेर राखेको छु साथीहरू अरू यो लालु पाते मात्रै यो फुलेको फुलहरू हो सबै यस्तै छ साथीहरू अरू यो माथि मैले ग्रिल यो ग्रिल यस्तो यो उयसमा यस्तै राखेको छु साथीहरू हेरिदिनु होला कि सबै एउटै कलरको हेर्नुहोस् न यो साथीहरू कस्तो हुन्छ अनि फुलहरू पहिला यो पिङ्क हल्का पिङ्क गुलाबी कलरको थियो अहिले यो साल चाहिँ सबै रातो भएर आफै अटोमेटिक यो कलर चेन्ज भएर आयो यो फुलको साथीहरू हेर्नुहोस् मैले गर्मी महिनामा जोगाई जोगाई राखेर रा चाहिँ अहिले हाँगा सारेर चाहिँ मैले यो अहिले जाडो महिनामा फुल्छ यो फुल चाहिँ यस्तो राम्रो भएको छ यस्तो हेल्दी भएको छ साथीहरू अनि यो एउटा फुल छ कि यो एल्जा एल्जा भन्छ हामी चा, नेपालीहरूले चाहिँ एल्जिला फुल भन् भन्छ साथीहरू यो एउटा बोर्ड छ अरू यसमा सानो यसमा यो बन्सोई बन्सोई प्लान्ट पनि बन एकदम रो, रो रोप्ने रहर भएर चाहिँ मैले भर्खर सानो प्लान्ट लिएर चाहिँ मैले यो बन्सोईको बिरुवा दुई तिनवटा रोपे रोपेर राखेको छु भर्खर हुर्किँदैछ साथीहरू पछि देखाउनेछु बन्सै बन्सोई कसरी बनाउँछ हौ ट्री सानो खालको ट्री होस् कसरी बनाउँछ त्यो पनि सबै जानकारी दिनेछु हजुरहरूलाई मैले आज यो फर्स्ट मेरो भिडियो हुनेको का कारणले मैले अलिकति मेरो गार्डन अलिकति फुलबारी मात्रै देखाउन चाहेँ फुलबारीहरू फुल। यहाँ पनि छ साथीहरू मैले अस्ति हाम्रो यो कुकुरहरूले कुकुर भन् मतलब डगले पुरा मेरो बिगार गरेर फुलहरू त्यति राम्रो सप्रेको छ साथीहरू यहाँ ह्याङ्गिङ प्लान्टहरू छ यो हेर्नुहोस् त्यो अघि मैले रातो खालको देखाएको थिएँ त्यो पाहाडमा हुने फुल यो यो पर्पल कलरको पनि छ हेर्नुहोस् साथीहरू यहाँ पनि यस्तो छ यो के भन्दा रहेछ नि यो चाहिँ यसलाई बन्सोई प्लान्ट फ्लावर प्लान्ट भन्दा रहेछ यो बन्सोई बन्सोई यो पिङ्क कलरको हो मसित यल्लो कलर पनि छ वाइट कलर थियो त्यो अस्तिको बर्खाले सबै मासेर मास्यो साथीहरू अरू मसित यो जेरेनिम चाहिँ अलिक धेरै नै छ धेरै कलरको छ साथीहरू जेरेनिम भोलि पर्सि देखाउनेछु यो फुल फुलिसकेपछि कलिया कोपिला लागेपछि देखाउनेछु साथीहरू अरू यो फुल हेर्नुहोस् एकदम राम्रो छ यो बाह्र मासे फुल हो यो बाह्रै मासी फुल्छ साथीहरू मसित प्लान्ट एभाइलेबल छ यसको अरू ब यो कलान्चो भन्ने हेर्नुहोस् यो यल्लो कलर पहेँलो रङमा छ अनि यस्तो यो कलिया हेर्नुहोस् कोपिला एकदम फुलिरहे खिल्दैछ दामी देख्नेछ साथीहरू भोलि पर्सि होला अरू जेरेनिमको जेरेनिमकै जेरे फ्यामिली खानदानमा भनौँ यो ह्याङ्गिङमा पनि छ साथीहरू अरू मैले हेर्नुहोस् यो यो एल्जा फुल यो एन्जिला फुल मैले एक सौ बिस रुपियाँमा लिएर आएको थिएँ साथीहरू माथि फिकलबाट यो चारवटा प्लान्ट छ एक दुई तिन चारै कलरको छ अरू साथीहरूलाई म सु सुझाउ दिनु चाहन्छु कि मैले अझसम्म दिदीले किन यो पोटमा हाल्नु भएको छैन भन्नुहुन्छ होला अहिले हाल्नु हुँदैन किन हाल्नु हुँदैन के कारण छ भनेर भोलि पर्सि तपाईँहरूलाई म भिडियोमा भन्ने छु साथीहरू त्यही भएर मैले यसलाई जस्तो लिएको त्यस्तै राखिरहेको छु मैले अहिले एक हप्ता भइसक्यो भयो भने म भोलि बसेँ यसको कारण म भन्ने छु म अपलोड गर्दै जानेछु मेरो भिडियो चाहिँ निरन्तर हेरिराख्नु होला साथीहरूले हे यी त्यस्तै छ साथीहरू यी अरू यो सिनेरिया यो दार्जिलिङ एकदम चिसो ठाउँमा जाडो ठाउँमा हुन्छ अनि अहिले हाम्रो यो पनि त यहाँ डिसम्बर जनवरी एक तारिक हो आज यो अब हुँदैछ यो सिनेरिया दामी छ चा। मैले चार पाँच रङको लिएर आएको छु यसलाई चाहिँ म एकदम हिफाजत गरेर रा राखेर रा चाहिँ राख्ने छु अरू यसको बिरुवा चाहिँ मैले आफै राखेर रा, यसलाई फेरि बिउ छरेर क कुन सिजनमा बिउ छर्ने हो के गर्ने हो भनेर म सबै जानकारी दिनेछु अब आज त स्टार्ट गर्दैछु साथीहरू म सबै सुझाउ सूचना दिनेछु साथीहरूलाई हेर्नुहोस् यस्तो छ है यो मेरो हेर्नुहोस् न यो यो पपैया मेवाको बोट यतिकै नाभो फलेको अनि यो फल दिने खालको रहेछ र यत्तिकै राखेको छु साथी हो अनि यस्तै छ यी रातो रातो यो लालुपातेहरू अरू लालुपातेमा पनि मेरो यल्लो रेड मिक्स भएको लालुपातेहरू छ साथीहरू अरू मैले यो सालमा चाहिँ हेर्नुहोस् न यो के गोदुवा गोदुवरी फुलहरू मैले पोहोर परार धेरै रोपेको थिएँ गोदुवरी तर यो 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 पालि चाहिँ मैले ठाउँ नभएर रोप्नु रोपिनँ साथीहरू गोदुवारी पनि थ्रु धेरै कलरको थियो अहिले छ त छ भए पनि त्यति हेल्दी भएको छैन हाम्रो चाहिँ पूर्वपट्टि घर फर्केको हुनाले चाहिँ त्यति घाम आउँदैन क्या साथीहरू त्यही भएर एकदम यो हाम्रो यो यो फुललाई चाहिँ गदुवारी फुललाई चाहिँ घाम चाहिन्छ चा धेरै त्यस कारणले भर्खरै फुल्दैछ अरू अरू ठाउँमा त फुलि पनि सक्यो होला फुल्दै पनि छ हेर्नुहोस् साथीहरू हे एकदम डाइरेक्ट सनलाइट घामको रोशनी भेट्दाखेरि चाहिँ साथीहरू यो गुलाबी खालको मेरो लालुपाते फुल हो हेर्नुहोस् सानो सानो पात भएर यस्तो दामी भएको छ यो डाइरेक्ट सनलाइट भएको ठाउँमा चाहिँ गुलाबी कलरको हुन्छ है साथीहरू अनि अनि यो घाम नलाग्ने ठाउँमा चाहिँ रातो भएर फुल्छ त्यस कारण त्यस्तो छ यो मैले भुइँमा रोपेको भुइँमा रोपेको यस्तो हजुरहरूको एरिया राम्रो ठाउँ छ भने भुइँमा रोप्ने कोसिस गर्नुहोला साथीहरू र अनि साल सालमा सालमा एकखेप कटिङ गर्नुपर्छ यस्तो दामी हुन्छ भुइँमा रोपेको चाहिँ यस्तो राम्रो भएर जान्छ साथीहरू अरू यहाँ मैले न्यु बेबी प्लान्टहरू सबै रोपेको छु यो कलाञ्चोहरू छ अरू यो जेरेनियमहरू छ धेरै छ यो भोलि पर्सि हजुरहरूलाई म देखाउँदै दे जानेछु देखाउनु आज त सुरु गरेको मैले अनि यस्तो छ साथीहरू हेर्नु सबै यो भुइँमा रोपेको रोपे है यो मेरो बाटोको छेउमा छ बाटोको छेउमा रोपेको यो भुइँको प्लान्ट हो साथीहरू यो लालु लालुपातेहरू हेर्नुहोस् यस्तो छ अरू यहाँ पनि सानो सानो पोलोथिनमा मैले रोपेकी छु यसरी यस्तो छ साथी है साथीहरू अरू त्यहाँदेखि यो जाने बाटो भयो यी यसरी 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 आएको छ यो भुइँमा रोपेको सबै यो हेर्नुहोस् त्यस्तो छ अरू मैले यो कम्पोस्ट मल सबै यस्तो बनाएर यसरी छोपेर राखेको छु कम्पोस्ट मलको यो सबै अनि माथि यतिक रोपिदियो मैले चार इन्ची जस्तो माटो लाएर चाहिँ यो गाडिदिएको र पनि हेर्नुहोस् न सान सानो सानो भएर नि यो बिना सिजनमा पनि हेल्दी भएर बसेको छ यो फुलहरू साथीहरू यस्तो छ ए यो बाटोको छेउमा हो मेरो सबै यो हेर्नुहोस् न मैले यत्तिकै यो बोरामा रोपेको नि यस्तो दामी यस्तो हेल्दी भएर आएको छ साथीहरू यो यी सबै यो पनि बोरामै रोपेको छ बोरामा हजुरहरूलाई ठाउँ छैन भने पनि साथीहरू बोरामा रोप्नुहोस् बोरामा एकदम राम्रो हुन्छ भुइँमा रोपेको जत्तिकै हुन्छ बोरामा रोप्दाखेरि पनि त्यस्तो अब यो पनि सेडो छायामा थियो छायामा भएर नफुल्नेको का कारणले मैले अहिले यो घाममै लिएर राखिदिएको छु साथीहरू यी भर्खर फुल्नु आँटेको छ यी मेरो धेरै जस्तो साथीहरू लालुपाते छ यो पिङ्क कलरको लालुपाते हो यो रातो लालुपाते हो यो पहेँलो र रातो मिक्स भएको लालुपाते हो साथीहरू यस्तो छ यी हेर्नुहोस् यहाँ भुइँमा रोपेको यो हेर्नुहोस् न भुइँमा रोपेको कस्तो हेल्दी भएर आएको छ यस्तो दामी एकदम तन्दुरुस्त छ यो फुलहरू ऊ हेर्नुहोस् गदवारी डबलमा डबल थुङ्गा भएकोमा गदवारी हेर्नुहोस् यस्तो राम्रो भएको छ साथीहरू यस्तो छ यस्तो छ यो गदवारी फुल हेर्नुहोस् कस्तो दामी छ यो डबलमा हो साथी हो यो पर्पल कलरको बैगुने रङकोमा छ यस्तो राम्रो छ यो यसरी यो पनि भुइँमै रोपेको हो भुइँमा रोप्दाखेरि अरू हजुरहरूले ठाउँ छ भने भुइँमा रोप्नु होला छैन भने पनि बोरामा रोप्नु होला यी मैले बोरामा रोपेर यसरी गाडिदिएको हो गाडेको मतलब यो माथि राखेको थियो अस्ति बर्खामा यसरी धसेर गयो साथीहरू यस्तो दामी हुन्छ यो पनि सबै बोरामा रोपेको साथीहरू यो भुइँमा रोपेको हेर्नुहोस् यो भुइँमा रोपेको यस्तो हुन्छ यो बाटोको मेरो पारिपट्टि बाटोको छेउमा हो बाटो हाम्रो यस्तो कच्चा छ यो बाह्र मासे फुल हो यी बाह्र मास फुलो भयो पनि यसको मैले बिरुवा बचाउनुको लागि मैले यहाँनिर राखेको छु यस्तो राम्रो छ साथीहरू यो पनि मैले बोरामै रोपेर तल यसको जरा चाहिँ तल भुइँमा गाडेको कारणले चाहिँ यस्तो राम्रो भएको छ साथीहरू हेर्नुहोस् यहाँ यो पनि मैले आँटाको आँटाको प्ला प्लास्टिकमा पोलिथिनमा रोपेको हो साथीहरू यस्तो भएको छ दामी भएको छ यसमा नि मैले कम्पोस्ट मल बनाएरै राखेको हो त्यस कारणले हेर्नुहोस् न यस्तो दामी भएको छ यो फुलहरू यो आँटा पाँच किलो आँटाको बोरा यसमा प्लास्टिकमा हालेको साथी यसलाई फुलिसकेर प भोलि पर्सि आफूले छायामा कहीँ राख्दाखेरि पनि हुन्छ फुलिसकेपछि चाहिँ यस्तो हेल्दी यस्तो तन्दुरुस्त भएर आएको छ हेर्नुहोस् न यो, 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 यो हुँचा। हुँचा। आम्रा आम्रा पुरा कलर चेन्ज हुँदैछ यी हरियोबाट कालो कालो हुँदैछ कालोबाट अब रातो हुन्छ यस्तै छ साथीहरू यो चाहिँ यो पाते चाहिँ हेर्नुहोस् रातो एकदम प्युर रातोमा छ यी हाम्रो फुलहरूलाई नुहाइदिने बेला पनि भएको रहेछ साथीहरू नुहाउनु पनि पर्छ हामीले अनि मात्रै हुन्छ नै त धुलो टाँसेर राम्रो देख्दैन पानीले पुरा उ गर्नुपर्छ हामीले पाइपले स्प्रे गरेर धुलाउनु पर्छ साथीहरू यो तिन चार वर्ष भइसक्यो यो प्लान्ट चाहिँ हेर्नुहोस् अझसम्म यस्तै छ भुइँमा यसको जरा यसको रुट चाहिँ भुइँमा गएको छ यस्तै छ साथीहरू आ अरू साथीहरू मेरो इन्डोर प्लान्टको पनि दृश्य एकखेप देखाउन चाहन्छु हजुरहरूलाई म हेरिदिनु होला एभर ग्रिन इन्डोर प्लान्ट छ मेरो साथीहरू हेर्नुहोस् यो गेट गेट जस्तो भएर मैले मनी प्लान्ट यसरी यसरी तल गमला भएर चाहिँ मनी प्लान्ट यो दुईतिरै मैले यसरी राखेकी छु यस्तै हेल्दी भएर जा जान्छ साथीहरू कसैले भन्छ कि यो मनी प्लान्टको रुट यो वालभित्र भित्ताभित्र पस्छ भनेर भन्छ साथीहरू तर पस्दैन कहिले पनि पस्दैन यो हाम्रो गलत फेमी हो हामीले बेला बेलामा चेक गर्दै गर्नुपर्छ धेरै धेरै यो जराहरू भयो भने हामीले काटेर फाल्नुपर्छ यस्तरी राम्रो हुन्छ पहिला मुसाले सबै काटिदिएको थियो माथि पुगेको थियो त्यो अनि फेरि नयाँ न्यू बोर्न फेरि न्यू जन्मेको प्लान्ट हो यो साथीहरू यस्तो भएर गएको छ अनि मेरो इन्डोर प्लान्टहरू हेरिदिनुहोस् यो घाम नभए नै हुन्छ यो मैले पोखराबाट लिएको हाम्रो दिदीले दिनुभएको थियो पोखरा पोखराको हाम्रो दिदीले हेरिदिनुहोस् यस्तो भएको छ यसको यो अझै लामो थियो मैले पाठ पाट पाट गरेर मैले यस्तै हुर्काएर मैले बिक्री गरिसकेको साथीहरू धेरै थियो एकदम उयो धेरै गमला भरिभरि भएर पुरा धेरै भएको थियो त्यही भएर सबै बिक्री गरेर मैले यो न्यु बोर्न बेबी प्लान्टहरू मेरो साथी नौया, नौया साथ हो भर्खर दुई महिना जति मात्रै हुँदैछ यस्तो छ यसरी अनि नयाँ नयाँ मेरो प्लान्टहरू मैले सबै यहाँनिर सारिराखेको छु अब यो इन्डोर प्लान्ट चाहिँ कतिखेर चाहिँ एकदम हेल्दी राम्रो हुन्छ भने साथीहरू याद गर्नुहोला गर्मी मौसममा यो प्लान्टहरू चाहिँ एकदम ब्लोइङ भएर एकदम राम्रो रा भएर चाहिँ एकदम आउँछ अहिले जाडोमा चाहिँ क्याकटक्कै परेर यसरी बस्छ साथीहरू गर्मी मौसममा चाहिँ एकदम राम्रो रा भएर रा आउँछ यस्तै छ हेर्नुहोस् हे एभरग्रिन यो प्लान्ट यो सेतो र हरियो प्लान्ट यस्तो दामी हुन्छ यो भोलि भोलिपर्स हेर्नुहोस् अहिले पनि कति दामी देखेको छ अनि यस्तै छ साथीहरू यिनीहरू पनि यो यो प्लान्टको नामहरू चाहिँ मलाई केही पनि थाहा छैन साथीहरू अब मैले बहुत सिक बहुत कुरा सिक्नु छ हजुरहरूलाई सिकाउनु छ भन्नु छ हजुरहरूदेखि पनि मैले सिक्नु छ त्यही त ज्ञान बाँड्यो बुद्धि बाँड्यो भने ज्ञान बाँडेँ भने ज्ञान आउँछ भने मैले पनि कसैबाट हेरेर कसैको च्यानल सब्सक्राइब गरेर हेरेरै मैले ज्ञान लिएँ अरू मैले हजुरहरूलाई मैले ज्ञान दिँदैछु साथीहरू त्यही त ज्ञान बाँडेँ भने के अरे ज्ञान आउँछ आफू आफूले पनि ल्याइन्छ ज्ञान अरूलाई पनि बाँडिन्छ साथीहरू त्यही हो त्यही भएर आफूले ज्ञान भन्ने कुरा चाहिँ बाँड्नु सेयर गर्नु भनिन्छ नि त्यही हो हेर्नुहोस् त साथीहरू यस्तो राम्रो भएको छ अब यो भोरि भयो भने कस्तो दामी हुन्छ यस्तो हेल्दी छ यस्तो दामी छ है यो प्लान्टहरू यस्तै छ अब यो पनि बनसोई मैले अघि भने नि बन्सोई प्लान्ट त्यो बाहिरको यहाँ पनि छ एउटा प्लान्ट यो बनसोई प्लान्ट चाहिँ मेरो छोराले छोराको प्लान्ट है यो चाहिँ भोलि पर्सि अब के के गर्छ त्यो बन्सेको ट्रिकहरू हजुरहरूलाई भन्छ मेरो छोराले यस्तै छ साथीहरू यो प्लान्ट पनि हेर्नुहोस् कस्तो दामी भएर ग्रो भएको छ यस्तो दामी छ साथीहरू अरू साथीहरू मेरो आजको फुलको दृश्य मैले जति देखाइसकेँ आजको कन्टेन्ट यही हो साथीहरू हजुरहरूले मेरो च्यानलमा पवित्र गार्डनमा गएर चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनु होला त्यसमा बेल बटनलाई प्रेस गरिदिनु होला अरू सेयर पनि एकदम सेयर गर्नुहोस् साथीहरू अरू कस्तो लाग्छ कस्तो गर्ने हो के गर्ने हो भनेर हजुरहरूले कस्तो लाग्छ त्यस्तै मलाई सल्लाह सुझाव दिनु होला मलाई कमेन्ट गर्नु होला साथीहरू म अर्को भिडियोमा फेरि भेट्ने छु अनि वान्स एगेन ह्याप्पी न्यू इयर अल अफ यु बाई बाई